मेरो एम त्यही हो। योजनाहरू के बनाउनु भएको छ? योजना त अब अगाडि अब जस्तै अब सिँचाइको समस्या छ हाम्रो क्षेत्रमा, बर्थिङ सेन्टर्सहरूको समस्या छ, बाटोघाटोको पनि समस्या छ। योजना त मेरो यही हो, जसरी यी सम्बन्धी टपिकमा अनि राजधानी तपाईँको हिसाबमा राजधानी कहाँ बनाउनु पर्यो? राजधानी त अहिले जनकपुरै त्यो भनेको छ, मेरो हिसाबले जनकपुरै उपयुक्त हुन्छ सबभन्दा। आज यहाँले पहिलो यो प्रदेश सभाको बैठकलाई अध्यक्षता गर्दै हुनुहुन्छ, कस्तो अनुभूति लाग्छ यहाँलाई? राम्रो नौलो यो प्रदेश सभाको राम्रै लाग्छ। एउटा पहिलो चाहिँ पटक अध्यक्षता गर्न मौका पाएँ सभामुखको हैसियतले, नयाँ अनुभूति, नौलो अनुभूति भइराखेको छ, खुसी लागेको छ। अनि जनताको बिचमा जानुभयो, अहिले जनताको अपेक्षा कस्तो पाउनु भएको छ? कस्तो यो प्रदेशले प्रदेश सभाले कस्तो गर्दै आउनुहुन्थ्यो? जनतामा अत्यन्तै खुसियाली छ कि यो प्रदेशबाट अब चाँडै हाम्रो चाहिँ विकास र हाम्रो चाहिँ चाहिएको आवश्यकताहरू पुरा हुन्छ। अब यो त वर्णन गर्ने खालकै छैन, यति आनन्दित प्रफुल्लित भएका छौँ हामी। यो जनताले गरेको सङ्घर्ष, चाहे लोकतन्त्रको लागि होस्, गणतन्त्रको लागि होस्, सङ्घीयताको लागि होस्, आज अनुभूति भयो जनताले गरेको सङ्घर्ष र शहादत दिएका व्यक्तिहरूको कारणले गर्दा आज हामी यो पवित्र स्थल जनकपुर धाममा दुई नम्बर प्रदेशको प्रथम बैठक, आज बैठकमा हामी भाग लिएका छौँ। सम्पूर्ण हाम्रा प्रदेशसभा सदस्य साथीहरू सबको फेसमा, चेहरामा प्रसन्नता र प्रफुल्लता मैले देखेँ र आज हामी एउटा यात्रा सुरु गरेको छौँ। आजदेखि विकासका, समृद्धिका यात्रालाई आजको मुक्तिदेखि हामी अगाडि बढाउँछौँ। जनताले जितेको दिन संस्थागत हुँदैको एउटा अद्भुत खालको अनुभूति हामी गऱ्यौँ। एउटा सुनौलो दिन इतिहासमा पाएको मधेसी जनता, सम्पूर्ण शोषित पीडित जनताले जसरी एउटा जितेको अवस्था जुन हुन्छ, एउटा त्यो जितेको अवस्था र एउटा चाहिँ जनता जब जित्छ आफ्नो आन्दोलन, जब ऊ कुनै परीक्षामा जब ऊ पास भइरहेको अवस्था हुन्छ र जुन प्रकारको उसले एउटा अद्भुत अनुभूति हुन्छ, त्यो प्रकारको एउटा अद्भुत अनुभूति आज हामीले प्राप्त गरेका छौँ, अनुभव गरेका छौँ।